उनको अहंकार बढ़ते गयो बढ़ते गयो बढ़ते गयो, इसको कारण के हो भने उनमा कम्युनिस्ट आंदोलन प्रति को निष्ठा र आस्था कमजोर हुँदै गयो। कम्युनिस्ट आंदोलन प्रति को प्रतिबद्धता कमजोर हुँदै गयो। उनले मार्क्सवादलाई अवसरवाद को रूप में बुझ्न पुगे र आफ्नो स्वार्थ को साधन बनाउन चाहे र त्यही स्वार्थ को साधन बनाउँदै त्यसैको भर्याङ चढ्दै कम्युनिस्ट पार्टी को भर्याङ चढ्दै विभिन्न नेताहरूको भर्याङ चढ्दै अनि हुँदा हुँदा पछि त पुष्पल दाहाल हाम्रो पार्टी का अध्यक्ष उहाँको भर्याङ चढ्दै चट्ट प्रधानमन्त्री भइसकेपछि पुक्क लात हानेर प्रचण्ड तल ढाल्दिए अनि त्यसपछि भने ल देखाइदिएँ मैले कुर्सी ताक्छौ कुर्सी नै भाँचिदिन्छु। यो केपी ओलीको धेरै चर्चित रूप बनायो, जसले मेरो कुर्सी ताक्छ अनि उसको लागि म कुर्सी भाँचिदिन्छु। यस्तो मनस्थितिको त्यस्तो मानसिकताको मानिस यसप्रति हामीलाई माया छ ममता छ स्वामित्व बोधको भावना छ यसलाई बिग्रिन दिन्नौ छिन्न भिन्न हुन दिन्नौ डुब्न दिन्नौ यसलाई जोगाउँछौँ बचाउँछौँ हुर्काउँछौँ अघि बढाउँछौँ कि हामी सही ठाउँमा छौँ। हामीले कुर्सीको निम्ति पदको निम्ति हानाथाप गरेका होइन, न्यायको निम्ति आवाज उठाएका हौँ सत्यको निम्ति कुरा उठाएका हौँ पार्टीलाई सही बाटोमा लिएर जाउँ भनेर कुरा उठाएका हौँ र यो पार्टीले एउटा मौका पाएको छ चुनावमा जितेर जनताको मन जितेर त्यो सरकारले गर्ने काम राम्रो ढङ्गले होस् भनेर हामीले कुरा उठाएका हौँ। सरकारको कामको बारेमा जनताले गुनासा गर्न थाले मजदुरको समस्याको बारेमा पनि सरकार संवेदनशील भएन भनेर कुरा उठे। नेपालमा लगानीको निम्ति पनि राम्रो ढङ्गले सरकारले ध्यान दिएन भने पनि कुरा उठ्यो। नेपालको राष्ट्रिय पुँजीहरूलाई प्रबन्धन गर्नुपर्ने पुँजीपतिलाई गर्नुपर्नेमा दलाल पुँजीपतिहरूलाई मौका दिइयो प्रोत्साहन दिन थालियो र जो लगानी गरेर प्रतिफल प्राप्त गर्ने होइन त्यसै गरी लुटेर कमिसनको बालमा अनि चल्न खोज्ने त्यो प्रवृत्तिलाई जब सरकारले प्रोत्साहन दिन थाल्यो अब यो पार्टी गलत बाटोमा जाने भयो भनेर कुरा उठ्न थालेको।